नमस्कार, यह न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइंस में स्वागत छ। कोरोना भाइरस को दोस्रो लहर तीव्र गति में बढ़ी रहेका बेला एक सातामै सक्रिय संक्रमित को संख्या पनि चुलिएको छ। सक्रिय संक्रमित को संख्या 2% भन्दा बढी को दरले उकालो लाग्दा काठमाडौँ जिल्लामा मात्रै सक्रिय संक्रमित को संख्या 11,000 नाघेको छ। यसैबीच कोरोना महामारी नियन्त्रणका लागि सरकारले काठमाडौँ उपत्यका सहितका 13 जिल्लामा निषेधाज्ञा जारी गरेको छ। दैनिक हुने भिडभाड र जोखिम बढ्दै जान थालेपछि स्थानीय प्रशासनहरूले जिल्ला जिल्लामा निषेधाज्ञा लगाएका छन्। आज दिनभर काठमाडौँ उपत्यकामा मानिसहरूको आवत जावत निकै कम रह्यो। सवारी साधनहरू कमै चले पनि अत्यावश्यक भित्र पर्ने एम्बुलेन्स, खानेपानीका ट्याङ्कर, दुग्ध संस्थान, अस्पतालका गाडी, सञ्चार माध्यमका सवारी जस्ता सवारी साधन भने चले। तर यही अत्यावश्यक क्षेत्रका सवारी साधनका नाममा दुरुपयोग भएको पनि पाइयो। जोखिम घटाउन गरिएका प्रयत्नमा नागरिकको पनि दायित्व हुन्छ। नागरिक सचेत हुनुपर्ने आवश्यकता उत्तिकै छ। हामीसँग विभिन्न जिल्लाहरूमा कोरोनाका अवस्थासहित स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि लिएर आएका छौँ। तर त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। नेपालमा कोरोना संक्रमणबाट बिहिबार 35 जनाको मृत्यु, थप 4,928 जनामा संक्रमण पुष्टि, 888 जना संक्रमण मुक्त। सरकारले लागू गरेको निषेधाज्ञा पूर्ण रूपमा कार्यान्वयन भएको काठमाडौँ प्रशासनको दावी, निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 सवारी प्रहरीको नियन्त्रणमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा मन्त्री परिषद विस्तार, दीपक मनाङ्गे पनि युवा तथा खेलकुद मन्त्री, बिहिबार नै शपथ ग्रहण। फास्ट्र्याकको दोस्रो प्याकेजको ठेका रोक्न सेनालाई सार्वजनिक लेखा समितिको निर्देशन, टनेल र पुलको ठेका प्रक्रियाको प्री क्वालिफाइडमै अनियमितताको आशंका। उपत्यकामा निषेधाज्ञाको पहिलो दिन शेयर बजारमा भने सकारात्मक असर, निप्से झण्डै 26 अङ्कले बढ्यो, 4,35 अर्ब भन्दा बढीको कारोबार। इन्डियन प्रिमियर लिगमा आज 2 खेल हुँदै पहिलो खेलमा मुम्बई इन्डियन्स राजस्थान रोयल्ससँग भिड्दै, दोस्रो खेलमा दिल्लीसँग कोलकाता भिड्ने। र आफ्नै स्पेस स्टेशन बनाइरहेको चीनद्वारा केन्द्रको फर्स्ट मोड्युल प्रक्षेपण, सन् 2022 सञ्चालनमा ल्याउने तयारीका साथ काम हुँदै। प्राइम टाइम न्युजका हेडलाइन शैलीलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कोरोना जोखिमको न्यूनीकरणका लागि सरकारले घोषणा गरेको निषेधाज्ञा ठिक छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा हाम्रो पात्रको एपमा गई भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र फाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।